पल शाहलाई कस्तो सजाय हुन्छ भन्ने कुराहरू होला है पल शाह यदि चाहिँ पूर्ण रूपमा उनी दोषी साबित भए अब अहिले प्रपक्षमा छन् उनी अब अझै प्रपक्षमा थुनामा हुँदै गर्दाखेरि अझै छानबिनु होला र अब दोषी चाहिँ पूर्ण रूपमा भइसकेपछि उनलाई चाहिँ हजसम्मको जुन नियमगत रूपमा छ सोही सोहीअनुसारको कारवाही हुनसक्छ या पूर्वपक्षमा थुनिएकाहरू धेरै निर्दोष भएर पनि बाहिरिएका छन् अब उनी निर्दोष यसपछि पनि हुने सम्भावना कतिको छ भन्ने कुराहरू रहला यति बेला प्रहरी हिरासतमा हुँदै गर्दा उनका चाहिँ समर्थकहरूले चाहिँ यति बेला धेरै दुःख व्यक्त गरेका छन् उनी सँग निकट रहेका कलाकारहरू रहे पनि दुःख व्यक्त गर्ने स्वाभाविक पनि रह्यो र उनलाई माया गर्ने आम दर्शकहरूले भने पलको सान्त्वनाका लागि पनि धेरै आवाज उठाइरहे र अझै पनि पल निर्दोष भएर छिट्टै निस्किनेछन् भन्ने आशा व्यक्त गरेका छन् कतिपयले चाहिँ अदालतप्रति पनि औँला उठाएका छन् विभिन्न पक्ष विपक्षीमा दर्शकहरू उभिएका छन् तर अन्तिम समयसम्म पनि पल रिहा हुनुपर्छ भन्दै प्रहरी कार्यालयमा पनि चाहिँ अदालतको वरिपरि परिसरमा पनि उनीहरू आन्दोलनमा थिए पल विरुद्ध नै केस लड्नुपर्ने बाटोहरूमा अलि बढी सरकारी वकिलले चाहिँ पलको विरुद्धमा जुन चाहिँ बाटोहरू सुरुवात गरिसकेका थिए त्यो कारणले पनि पललाई थुनामा लाने सम्भावना प्रबल देखिएको थियो प्रपक्षको लागि पललाई थुनामा लानु अगाडि नै केही वकिलहरूले सञ्चार माध्यममा भनेका थिए उनी छोडिनु भनेकै अन्य छोरी चेलीहरूको चाहिँ जीवनमा आँच आउनु हो भोलि अरू छोरीचेलीहरूलाई पनि यस्तो घटनाहरू हुनसक्छ त्यसको चाहिँ भागीदार को हुन्छ त्यसैले उन उनी उनलाई छोड्ने सम्भावनाै छैन भन्दै सरकारी वकिल र अन्य वकिलहरूले पनि त्यहाँ भन्दै आएका थिए र उकिलहरूको भनाइलाई मान्ने भने पनि पल विरुद्ध चाहिँ त्यति धेरै प्रमाणहरू तयार थिए कि ताकि पल अब uh, यो चाहिँ यति बेला लागि थुनामा जाने सम्भावना प्रबल थियो वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट जिरो फर मोर डिटेल्स भिजिट डब्लु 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 डट वेब सर्फर कम सबै खबर सबैका लागि नमस्कार अनि हार्दिक स्वागत छ लाली गुराज टी अर्को विशेष रिपोर्टमा म कमल सरस्थित भइसकेको छु दर्शक दिन नायक पल शाह प्रहरी हिरासतमा छन् भन्ने सबैलाई थाहा थियो तर आजबाट नायक पल शाहलाई पृपक्षका लागि थुनामा पठाउने आदेश अदालतले दिएको छ नायक पल शाह लामो समयदेखि एउटा विवादमा तानिएका थिए र यो विवादको केन्द्र बिन्दुमा पुग्ने बाटोहरूको सुरुवात हुँदै गर्दा छानबिनपछि अदालतले उनलाई थुनामा लानका लागि अर्थात् थुनामा पठाउनका लागि आदेश दिएको हो केही मिनट अगाडि यो समाचार प्रकाशित भएको छ मैले यो चाहिँ जानकारी तपाईँलाई गराउँछु अभिनेता पल शाहलाई पूर्पक्षका लागि थुनामा पठाउन जिल्ला अदालत तनाउले आदेश दिएको छ न्यायाधीश हरिश्च्र ढुङ्गानाको एकल इजालसले एक किशोरीमाथि जबरजस्ती करणी भएको अभियोगमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको अदालतले पल पीडितले दिएको घटना का विवरण कागज पीडितको शारीरिक जाँच र परीक्षण जाँचपछि आएको परीक्षण रिपोर्ट घटना भएको दिन गत वैशाख चौध गति राति बाह्र बजे पीडितको कोठामा प्रवेश गरेको हुँ भनी पल शाहले दिएको बयानलाई आधार मान्न शाहले पीडितलाई जबरजस्तीकरण गरेको देखिने देखिन आएको र उक्त चाहिँ कारणले पनि पल शाहलाई प्रहरीले यति बेला चाहिँ बयान लिइसके पश्चात र अदालतले चाहिँ पुरपक्षका लागि थुनामा जान थुनामा राख्न आदेश दिएको हो तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले वर्ष पन्ध्र कि परिवर्तन नाम यहाँ लेखिएको छ जेरो अठहत्तर उनासी ब्यास बाह्रलाई ललाइफकाइ ला गरी विवाह गर्छु भनी प्रलोभन देखाइ जबरजस्तीकरण गरेको देखिन आएकोले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिङ हुने गरी हाललाई निजी प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई मुलिकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा सडसठीको उपदफा एकको खण्ड खमजिङ थुनामा राखी पूर्वपक्ष गर्ने गरी हृतपूर्वक थुनुवा पुर्जी दि कारागार कार्यालय दमौली तनाउ पठाइदिनु भन्ने आदेश छ भन्ने कुरा आएको छ अदालतले पल शाहले जबरजस्तीकरण गरेको पूर्णता अस्वीकार गरे, गरे पनि उनले गरेको चाहिँ जुन बयान अनुसार घटना भएको दिन राति बाह्र बजे पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका छन् जसका कारण उनले जबरजस्ती जबरजस्तीकरण गरेको ठहर भएको जानकारी प्राप्त भएको छ पल्ले बयानमा घटनामा भएको घटना भएको दिन राति बाह्र बजीतिर रा पीडितलाई म्यासेज गरी आ साथीसँग खाइ बा बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्य स्वीकार गरेको आदेशमा उल्लेख छ एक्लै सुतेकी बालिकाको कोठामा राति बाह्र बजीतिर रा प्रवेश गर्नुपर्ने कुनै ऐचित्य प्रतिवादीले देखाउन सकेको पाइएन यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारयोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती जबरजस्तीकरण गरेको तथ्य मिल्न भिड्न आएको देखिन्थ्यो आदेशमा भनिएको छ शाह विरुद्ध सोह्र वर्ष कि किशोरीलाई प्रलोभन गरेर पारेर प्रलोभनमा पारेर जबरजस्तीकरण गरेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय तनाउले अदालतमा अभियोग पत्र दर्ता गरेको थियो बुधबार र बिहिबार भएको थुन्चेक बहसपछि शाहलाई थुनामा पठाउने आदेश दिएको छ पीडितले आफूमाथि पटक पटक करि भएको बताएपछि उनका बुबा र पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तन्हुँमा बाह्र फागुनमा किटानी जायर दिन पुगेका थिए जायरी केही दिन फरार भएका शाहले पन्ध्र फागुनमा प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए अनुसन्धानमा जारी रहँदा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय नवलपुरमा पनि सोही विषयमा जाहेरी परेको थियो पललाई नवलपुर पुर्याएर बयान लिएको प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत तिन चैतमा मुद्दा दर्ता भएको थियो तनहुमा तनहुँमा चाहिँ मङ्गलबार शाह विरुद्ध मुद्दा दर्ता भएको थियो अदालतले पल शाहको म्यानेजर कृष्ण जोशीलाई भने एक लाख धरोटीमा छाड्न आदेश दिएको छ जिल्ला सरकारी वकिल कार्यालयले शाह शाहविरुद्ध जबरजस्तीकरणको मुद्दामा मतियार बनेका अभियोग अभियोग दर्ता गरेको थियो के के छन् त पल शाह विरुद्धका प्रमाणहरू तपाईँहरूलाई पनि यो प्रमाण प्रमाणसहित थोरै म पढ्छु तर यो प्रमाणहरू चाहिँ लिस्टिङ गरेर आइएको छ यो तल म यो आदेश पूर्ण रूपमा पढ्दिनँ तर प्रमाणहरूको केही संक्षिप्त पढ्नेछु पल विरुद्धको जबरजस्तीकरणीय मुद्दामा केही समयअघि सञ्चार माध्यममा सार्वजनिक भएको अडियो रेकर्डलाई अदालतमा प्रमाणको रूपमा पेश गरिएको थियो पीडितको स्वास्थ्य परीक्षणले पनि उनको संवेदनशील अङ्गमा चोट रहेको देखिएको थियो पल शाहले तनहुँ र नवलपुर प्रहरी समक्ष दिएको बयानमा दुई बिच विवाद बढेपछि उमेर पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको स्वीकारेका पनि छन् तर जबरजस्ती जबरजस्तीकरण चाहिँ अस्वीकार गरेका थिए उनका अनुसार दुई हजार अठहत्तर सालको जेठ अन्तिमतिर पीडित किशोरीको किशोरीले फोन गरेर तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए महिनावरी था रोकियो भन्दै म्यासेज गरेकी थिइन् त्यसपछि पीडितकी आमा जो गायन क्षेत्रका दुर्गेश थापा सरोज ओली त्यसै गरी योगेश काजी म्यानेजर कृष्ण जोशी र आफू बसेर छलफल गरेको भन्दै उनले बयानमा भनेका छन् मैले पीडित पीडितको उमेर पुगेपछि विवाह गरौँला भनेर केटीको उमेर पुगेको छैन भनेको थिएँ भन्ने जानकारी पनि प्राप्त भएको छ पल्ले भने तनाउमा घटना भएको भनिएको भनिएका बेला पीडितलाई बियर खाना दिएर फेवा फेसवास लिएर आफ्नो कोठामा गएको जिकिर गरेका थिए नवलपुरको गैराकोट रिसोर्टमा भने पीडितको कोठामा जो चाहिँ जुन कोठामा चाहिँ हिजो राति डर लागेको भन्ने खबर पाइसकेपछि सुत भनेर फर्किएको उनको दाबी थियो तनहङमा शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो पीडितको बयानअनुसार जोशीले शाहसँग घुम्न जान र उनले भनेको मान्न अनुरोध पनि गरेका थिए भिडियो सुटिङको क्रममा विभिन्न स्थानमा रहेका रहँदा एकै कोठामा बस्न बाध्य पारी जबरजस्तीकरण गर्ने कार्यमा जोशीले सहयोग गरेको थिए पीडित किशोरीको बयानमा भनिएको छ अब जोशी छुटे तर पल छुटेनन् किन होला भन्ने धेरै व्यक्तिहरूको आशङ्का हुनसक्छ जोशी पनि यति बेला चाहिँ एक लाख धरोटीका राखेर रा छुटेका छन् भने अब पल कहिले छुटलान् या पललाई कस्तो सजाय होला भन्ने प्रसङ्गहरू उठला है अब पललाई जुन रूपमा किटानी दायर गर्ने व्यक्तिले अर्थात् नाबालिक भने कि गायिकाले जुन रूपमा चाहिँ हदेसम्मको कारवाही होस् या लामो समयसम्म उनलाई चाहिँ जुन कानुनगत का रूपमा चाहिँ नियम छ त्यो अनुसार नै उनलाई सजाय दिनुपर्छ भनिएको छ अब पल पृपक्षका लागि थुनिएका थुनिएका छन् अब कतै उनको प्रमाणहरू अझै बलियो भयो भने बिचमै निस्किने चाहिँ आधारहरू बन्यो भने पनि निस्किने सम्भावनाहरू हुन्छन् जिल्ला अदालत तनाउले करणी सम्बन्धी कसुर अभिनेता पल शाहलाई प्रपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ बिहिबार साँझ अदालतको आदेश आएसँगै शाह जिल्ला कारागार तनाउमा पुगिसकेका छन् उनीसँगै मतियारको रूपमा रहेका रहेका जुन अघि नै भनिहालेँ कृष्ण जोशीलाई चाहिँ एक लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको छ न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानेको छ भन्ने कुरा आएको छ अब यो चाहिँ अलिकति अचम्म तपाईँहरू रहनुहोला पलकै चाहिँ बयानको कारण पल फसेको भन्ने कुरा यो समाचारमा प्रकाशित छ मैले दुवै समाचार अनलाइन खबरबाट प्रकाशित भएको समाचार पढ्दैछु शाहले अदालतमा दिएको बयानको आधारमा हेर्ने हो भने राति बाह्र बजे पीडितलाई म्यासेज गरेर साथीसँग खाएर बाँकी रहेको बिय लिएर पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका थिए त्यो मैले अघि नै पनि पढेँ र एक्लै सुतेकी बालिकाको कोठामा राति बाह्र बजे प्रवेश गर्नु कुनै ऐचित्यतामा त्यो चाहिँ खोट लाग्ने बाटोहरूको कुरा अघि नै आइहाल्यो त्यो कारणले पनि यो हुन्छ कि भन्ने कुरा आउँछ र जुन अवस्थामा यो घटनाहरूले काहीँ कतै छुन्छ भन्ने कुरा छ जस्तो यो बिचमा चाहिँ नि पलको म्यानेजरको चाहिँ गैर जिम्मेवार क्रियाकलापलाई पनि धरोटी भन्ने कुरा आएको छ जस्तो किन धरोटीमा छोड्ने त उनको म्यानेजर भन्ने कुरा पनि आएको छ शाहका म्यानेजर कृष्ण जोशीमाथि किशोरीलाई करणी भएपछि त्यसबारे कसैले नभन्न प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब दिइराखेको अभियोग चाहिँ जुन पत्रमा लेखिएको थियो त्यो भनिएको छ पीडितका बुबाले दिएको पूरक जाहेरीमा भनिएको थियो मुख्य अपराधीलाई जोगाउने चाहिँ आपराधिक श्रृङ्खला कसुर गरिएको चाहिँ जानकारी पनि उनका बुबाले दिएका थिए जोशीबले चाहिँ शाहविरुद्ध उजुरी नगर्न र न्यायिक कारबाही तर्फ गए नराम्रो हुने त्रास धम्की र विभिन्न चाहिँ मार्नेसम्मको धम्कीहरू दिएको कुराहरू पनि योभन्दा अगाडि आएको थियो त्यो उनी आफै स्वयं कृष्णले पनि स्वीकारेका थिए त्यस्तो कार्यमा चाहिँ निम्ति चाहिँ कानुनले छुट्टै फौजदारी दायित्वको व्यवस्था पनि गरेको पाइन्छ न्यायाधीश ढुङ्गानाको आदेशमा भनेको छ प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट चाहिँ अमुसित चा। अमुचित ध्यान पुग्न सकेको पाइएन भन्ने कुरा आएको छ न्यायाधीश ढुङ्गानाको ढुङ्गानाले आदेशमा बेलायत र नेपालका दुईवटा समेत प्रस्तुत गर्दै कसैलाई मतियारको रूपमा सजाय गर्न चाहिँ उनलाई कसुरका अनिवार्य बारे तत्त्वको बारेमा जानकारी रहनुपर्ने भनिएको छ कुनै कसुरको साझा योजनामा सहभागी भएर उसको चाहिँ क्रियाकलापहरूमा मूल कसुरदारको उत्साह थपिदिएको छैन भन्ने कुरामा पनि मतियारको आपराधिक दायित्व यकिन गराउने बाटोहरू हुनसक्छ अर्थात् पल जहाँ थिए या त्यो ठाउँमा उनीसँगै संलग्न भएका थिए भने चाहिँ उनी, उनी अझ फस्ने सम्भावना हुन्थ्यो भन्ने कुरा छ म्यानेजर जोशीको हकमा मतियारको भूमिका खेलेको भन्ने विषय पुष्टि गर्न पीडितको बुबाले दिएको जाहेरी र पीडितको पीडितले पछि पुनः गरिदिएको घटनाको विवरणको कागज जात बाहेक अन्य प्रमाण नभएकाले आदेशमा उल्लेख गरिएको छ कि दुई कुरा बाहेक अन्य वस्तुनिष्ठ आधार प्रमाण न देखिन न आएकोले प्रतिवादी थुनामा नै राख्नुपर्ने सम्मको अवस्था देखिएको छैन ढुङ्गानाले भनेका छन् तर घटनाबारे समयमै थाहा पाएर न्यायिक उपचारमा जान सुझाव दिनुको साटो उल्टै पीडितलाई उजुरीको अवरोध गर्ने धम्काउने र त्रास डर दिने जस्ता कार्यमा अगाडि बढेको भन्दै अदालतले उनलाई एक लाख रुपैयाँ धरोटी माग चाहिँ गरेको छ चा। बयानमा बयानका क्रममा पनि जोशीले धम्काएको स्वीकारेको पनि छन् र आदेशमा उनले व्यवहारलाई चाहिँ जुन उनको व्यवहारलाई पीडितप्रति देखाएको गर्जिमेवारी क्रि क्रियाकलाप भनिएको पनि छ र यो अनुसार हेर्ने हो भने पनि उनी मतियारकै रूपमा रहे तापनि पूर्ण तौरमा उनले सबै घटनासँगै बसेर नियाली नरहेको हुनाले पनि उनलाई चाहिँ अहिले छाड्ने आदेश दिएको भन्ने कुरा आएको छ यता पलको बयानमा पल कसरी फसेँ भन्ने कुरा हुनसक्छ है यो चाहिँ अब समाचारमा लेखिएअनुसार चाहिँ पल चाहिँ म्यानेजरको गैर जिम्मेवारी क्रियाकलापका कुराहरू पनि मैले अघि नै भनिहालेँ अब उनी कसरी चाहिँ धरोटीमा छुटेका छुटेको कुरा पनि भनिहालेँ अब न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाले चाहिँ अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा चाहिँ उनकै बयानलाई प्रमुख आधार मानेको बताएका छन् जुन हामीले जानकारी प्राप्त गरे अनुसार शाहले राति बाह्र बजीतिर चाहिँ पीडितलाई म्यासेज गरेर साथीहरूसँग चाहिँ राखेको या जुन साथीहरूलाई साथी सँग खाइराखेको बियर लिएर गएर कोठामा प्रवेश गरेको उनले नस्वीकारेको थियो भने यसलाई मुख्य आधार मान्न सकिने थिएन भन्ने कुरा पनि आएको छ र अब पल शाहलाई कस्तो सजाय हुन्छ भन्ने कुराहरू होला है पल शाह यदि चाहिँ पूर्ण रूपमा उनी दोषी साबित भए अब अहिले पूर्पक्षमा छन् उनी अब अझै पूर्वपक्षमा थुनामा हुँदै गर्दाखेरि अझै छानबिन होला र अब दोषी चाहिँ पूर्ण रूपमा भइसकेपछि उनलाई चाहिँ हजुरसम्मको जुन नियमगत रूपमा छ सोही सोहीअनुसारको कारवाही हुनसक्छ या पूर्पक्षमा थुनिएकाहरू धेरै निर्दोष भएर पनि बाहिरिएका छन् अब उनी निर्दोष यसपछि पनि हुने सम्भावना कतिको छ भन्ने कुराहरू रहला अब यता नाबालिग भनिएकी गायिकाले यो विषयमा चाहिँ जुन रूपमा आफ्नो चाहिँ बयान दिएकी थिइन् अदालतमा गएर या प्रहरी सामु दिएको बयान या वकिल सामु दिएको बयानको आधारलाई हेर्ने हो भने पनि यो केसमा उनी कतै पनि ढगमगाएनन् र न ढगमगाइसकेपछि उनको केसलाई आधार मानेर उनीप्रति सबै कुराको चेकजाँच गर्दाखेरि पल विरुद्ध नै केस लड्नुपर्ने बाटोहरूमा अलि बढी सरकारी वकिलले चाहिँ पलको विरुद्धमा जुन चाहिँ बाटोहरू सुरुवात गरिसकेका थिए त्यो कारणले पनि पललाई थुनामा लाने सम्भावना प्रबल देखिएको थियो प्रपक्षको लागि पललाई थुनामा लानु अगाडि नै केही वकिलहरूले सञ्चार माध्यममा भनेका थिए उनी छोडिनु भनेकै अन्य छोरी चेलीहरूको चाहिँ जीवनमा आँच आउनु हो भोलि अरू छोरी चेलीहरूलाई पनि यस्तो घटनाहरू हुनसक्छ त्यसको चाहिँ भागीदार को हुन्छ त्यसैले उन उनी उनलाई छोड्ने सम्भावनै छैन भन्दै सरकारी वकिल र अन्य वकिलहरूले पनि त्यहाँ भन्दै आएका थिए र वकिलहरूको भनाइलाई मान्ने भने पनि पल विरुद्ध चाहिँ त्यति धेरै प्रमाणहरू तयार थिए कि ताकि पल चाहिँ यति बेला प्रपक्षका लागि थुनामा जाने सम्भावना प्रबल थियो केही दिन अगाडिदेखि नै गाई गाई हल्ला थियो यो विषयमा पल प्रपक्षका लागि थुनामा रहनेछन् भन्ने कुरा अब पललाई चाहिँ प्रपक्षका लागि थुनामा राख्दै गर्दाखेरि उनलाई कस्तो अवस्थामा थुनामा राखिनेछ उनी सुरक्षित रहन्छन् कि असुरक्षित रहन्छन् उनलाई अब कलाकारहरूले भेट्न जाने बाटोहरू कस्तो होला भन्ने कुराहरू चाहिँ आगामी भिडियोहरूमा पनि प्रस्तुत गरौँला अब पल थुनामा जाँदै गर्दाखेरि उनका साथीभाइहरूको चाहिँ कुनै पनि प्रतिक्रिया आएका छैनन् उनीसँगै काम गरेका कलाकारहरू र भर्खरै मात्र सार्वजनिक भएको म यस्तो गीत गाउँछु टुको टिमले पनि अहिले कुनै पनि आफ्नो प्रतिक्रियाहरू जनाएका छैनन् र सम्भवतः उनीहरू पनि यति बेला पीडामा छन् आफ्नो सहकर्मी प्रहरी हिरासतमा त्यो पनि पूर्ण रूपमा उनको धेरै चाहना अनुरूप पनि चलचित्र धेरै समयपछि आइसकेको थियो र उनी आएपछि उनको चलचित्र आइसकेपछि आफ्नो यो लेभलको चलचित्रमा पलले खेलेको र पलको चलचित्र आउँदा पल आफैले हेर्न नपाउँदाको पीडा त एक छँदै थियो र अब पल फेरि चाहिँ पूर्पक्षका लागि थुनामा गइसकेपछि अब यो कस्तो अवस्था निर्माण होला के होला भन्ने प्रश्नहरू उठ्न थालेको छ र अब कलाकारितामा जस्तो पलको योगदानसँग धेरैको चाहिँ चाहना पनि बढेको छ अब पल थुनामा गइसकेपछि उनका अब कलाकारिताको बाटोहरू कस्तो रहला उनी फेरि विपक्षका लागि त गएका छन् भोलि चाहिँ उनी पूर्ण रूपमा अपराधिक शैलीमै हो भन्ने तौरबाट चाहिँ यो आए नतिजा आएर पूर्ण रूपमा थुनामा पुग्यो भने यसको नतिजाहरू कस्तो आउला भन्ने कुराहरू पनि आउला र निर्दोष साबित हुने सम्भावना कतिको छ भन्ने कुराहरू पनि आउला खरि केही छैन एउटा व्यक्ति यति बेला प्रहरी हिरासतमा हुँदै गर्दा उनका चाहिँ समर्थकहरूले चाहिँ यति बेला धेरै दुःख व्यक्त गरेका छन् उनी सँग निकट रहेका कलाकारहरू पनि दुःख व्यक्त गर्ने स्वाभाविक पनि रह्यो र उनलाई माया गर्ने आम दर्शकहरूले भने पलको सान्त्वनाका लागि पनि धेरै आवाज उठाइरहे र अझै पनि पल निर्दोष भएर निस्किने छन् भन्ने आशा व्यक्त गरेका छन् कतिपयले चाहिँ अदालतप्रति पनि औँला उठाएका छन् विभिन्न पक्ष विपक्षमा दर्शकहरू उभिएका छन् तर अन्तिम समयसम्म पनि पल रिया हुनुपर्छ भन्दै प्रहरी कार्यालयमा पनि चाहिँ अदालतको वरिपरि परिसरमा पनि उनीहरू आन्दोलनमा थिए र पल अब भने चाहिँ यति बेला प्रहरी हिरासतमै रहने जानकारी तपाईँलाई दिइसकेका छौँ र प्रहरी हिरासतबाट अब चाहिँ उनी पुल पक्षका लागि थुनामा रहनेछन् दशविन यो रिपोर्टसँगै अर्को रिपोर्टमा आउने बाँचोको साथ म कमल सरगम बिदा हुन्छु नमस्कार